पछिल्लो समय नेपालका युवा युवतीहरूमा निकै लोकप्रिय बनेको पब्जी खेल सिन्धुलीमा पहिलो पटक प्रतियोगिताको रूपमा आयोजना गरिएको छ सिन्धुलीका पब्जी खेलाडीहरूको समूह सिक्का ग्रुपले आज सिन्धुली माडीमा प्रतियोगिताको आयोजना गरेको हो सिन्धुली सहित विभिन्न जिल्लाका पब्जी खेलाडीहरू सहभागी भएको प्रतियोगितामा काठमाडौँदेखि खेल्न आएका अङ्कित रोका छेत्री सचित भण्डारी निकेत चौधरी सुगम कार्की र लोकेश भाट रहेको ब्याक बेन्चर्स स्पोर्ट्सले उपाधि जितेको छ जितसँगै यो टिमले तीस हजार रुपियाँको नगद पुरस्कार हात पारेको छ त्यस्तै प्रतियोगितामा ब्याक बेन्चर्स स्पोर्ट्सकै को, को अर्को टिम दोस्रो हुँदै पन्ध्र हजार राशिको पुरस्कार हात पार्न सफल भएको छ त्यस्तै प्रतियोगितामा ओपी टिमले तेस्रो हुँदै नगद दस हजार पुरस्कार हात पारेको छ होटल भ्याली भ्यू कमलामाई कम्प्युटर सफ स्निका हेर्स नेपाल मनसरा कन्स्ट्रक्सन र रञ्जितकार इन्टरप्राइजेसको प्रायोजनमा प्रतियोगिता आयोजना गरिएको सिक्का ग्रुपका अध्यक्ष साजन हायुले जानकारी दिनुभयो